कहाँ जानु भएको थियो? म नौबिसे। नौबिसे जानु भएको थियो? होटलको मान्छेले साँच्ची राम्रै नै केयर राम्रै आमा बाबु जतिकै हामीले राखेको छौँ भन्यो होइन, तर यो कानको घाउ चाहिँ किन हेरेन। अनि त्यो राति चाहिँ राति भयो अनि पुलमा बस्यौँ अनि त्यो बिहानै एक दिनमै। हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, महाकुलुङ टेलिभिजन विश्वमा विभिन्न खालका सामग्रीहरू पेश गर्ने सिलसिलामा आज एकदमै अत्यन्तै खुसीको खबर लिएर आएको बिचमा हामी उपस्थित भएका छौँ। दर्शकहरू, लगभग 45 दिन अगाडि भक्तपुरको ब्यासीबाट दुईजना बालक हराएको सूचनाहरूको बिचमा हामीले जारी गरेका थियौँ र पक्कै पनि देश विदेशबाट तपाईँले हेरिराख्नु भएको थियो र साथ सहयोग पनि गरिराख्नु भएको थियो। 10 वर्षे प्रवेश लिम्बू र 11 वर्षे भूपेन्द्र सुनार भक्तपुरको ब्यासीबाट हराइरहेको थियो र पुलिस प्रशासनले पनि खोजी कार्य तीव्र रूपमा अगाडि बढाइरहेको थियो भने हामीले मिडियाको तर्फबाट सक्दो सहयोग गरिरहेका थियौँ। र हिजो मात्रै नौबिसेको एउटा होटल ग्रिन गार्डन एन्ड रेस्टुरेन्टमा ती दुई बालकहरू भेटेका छन् भने विशेष गरेर कसरी त्यहाँसम्म पुग्नुभयो, कसले लानुभयो, त्यस पछाडि त्यो होटल साहुसँग लगभग 45 दिनसम्म कसरी बस्नुभयो, त्यो होटल साहुले किन पुलिस प्रशासनलाई नजिकको प्रहरी कार्यालयमा किन बुझाउनु भएन, किन भन्नु भएन, आदि इत्यादि कुराहरू यो आजको भिडियोमा हामी समेट्छौँ र यहाँलाई जानकारी गराउनेछौँ। कृपया सुरुदेखि अन्तिम समयसम्म हेरेर हामीलाई विशेष गरेर साथ दिनुहोला र तपाईँलाई के कस्तो लाग्छ यो भिडियो, तपाईँलाई लागेका मनमा लागेका सकारात्मक आफ्नो कमेन्ट पनि तल कमेन्ट बक्समा दिनुहोला। र दर्शक मानवहरू, भनिन्छ साँच्चीकै आफ्नो एउटा नेपाली भनाइ छ, आफ्नो थैलीको मुख बन्द गर्नुहोस्, साथीभाइलाई चोर नसम्हाउनुहोस् भनिन्छ। बुवा आमा गार्जेन प्यारेन्ट्स जे भने पनि अभिभावक जे भने पनि छोराछोरीको लागि एउटा भगवान् सर हुन्छन्। आफ्नो भगवान्ले छोराछोरीलाई कसरी लालन पालन गरिरहेको हुन्छ ती कुराहरूमा मुख्यतया भर पर्छ। भूपेन्द्रको विषयमा भन्नुपर्दाखेरि भूपेन्द्र सुनारको आफ्नो आमा बितिसकेको अवस्थामा बुवा चाहिँ रसुवामा बस्नुहुन्थ्यो र आफ्नै दिदी पर्ने दिदीहरूसँग यहाँ बस्नुभएको थियो र विशेष गरेर केही सामाजिक सञ्जाल के अरू माध्यमबाट हामीले सुने अनुसार भूपेन्द्रलाई चाहिँ आफ्नो ती दिदीको बच्चाहरू हेर्ने काम गराइन्थ्यो र बेला बखतमा स्कुल पठाइन्थ्यो र आफ्नो दिदीले चाहिँ ती साना बच्चाहरूले काम बिगार्दा पनि कुटेको धेरै पिटेको भन्ने कुराहरू बाहिरिएका छन् भने भूपेन्द्रको ती कथाहरू आफ्नै छन् भने प्रवेश लिम्बूको चाहिँ विशेष गरेर आफ्नो बुवा आमा दुईजना चाहिँ अलिकति जालरक्सी खाने भन्ने कुराहरू बाहिरिएको छ। के कारणले यी बच्चाहरू आफै त्यो जुन नौ विषयसम्म जानुभयो कि अर्थात् अरूले पुर्याइदियो, ती कुराहरू आजको भिडियोमा सम्पूर्ण हामी समावेश गर्नेछौँ। र विशेष गरेर म तपाईँ प्रिय दर्शक मानवहरू सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो बच्चाको लागि, आफ्नो ससाना लाला बालाको लागि तपाईँ हामी भनेको एउटा बुवा आमा भइसकेको भगवान् हो। भगवान्ले पक्कै पनि भगवान्लाई किन मान्छेहरूले पुजिरहेछन्, भगवान्लाई किन चाहिँ सम्झिरहेछन्, किन ढोगिरहेछन्, पक्कै पनि भगवान्को जस्तो चाहिँ रूप हामीले चाहिँ विशेषता बोली हरेक हाम्रो व्यवहारहरू हुन जरुर छ। अनि भने बच्चाहरू साँच्चीकै आफ्नो बुवा आमादेखि एक मिनट टाढा हुँदा त आफ्नो बुवालाई आमालाई भेटौँ लाग्छ, किन यसरी टाढिनु भएको छ, किन चाहिँ नौ विषयसम्म गएर चाहिँ बस्नु भएको छ, यो सबै हामी आजको भिडियोमा पक्कै पनि पर्दाफास गर्नेछौँ, सत्य तथ्य बाहिर ल्याउनेछौँ। हामीसँगै रहनुहोला र यो भिडियो हेरिसके पछाडि पक्कै पनि आफ्नो प्रतिक्रिया जनाउन चाहिँ नभुल्नुहोला र तपाईँ आफू पनि सचेत रहनुहोला कि यो त एउटा प्रतिनिधि घटना मात्रै हो, जसले गर्दाखेरि यो घटनाबाट पनि तपाईँ हामीले एउटा सकारात्मक पाठ सिक्न जरुर छ। किनभने भोलिको दिनमा तपाईँ हाम्रो पनि पर्दैन हराउँदैन भन्न सकिँदैन, जसले गर्दाखेरि हामीले किन हरायो, के कारणले हरायो, यसको सत्य तथ्य बाहिर ल्याउनेछौँ र तपाईँ आफै पनि सजग रहनुहोला। तपाईँले आफ्नो बालबच्चालाई ट्रिक गर्दै हुनुहुँदाखेरि
बाल मनोविज्ञान एउटा साइकोलोजिकल हिसाबले ट्रिक गरेर पक्कै पनि आफ्नो आवश्यकता बालबालिकाको के छ के छैन सबै हेरचाह गर्न जरुर छ, नत्र भने तपाईँहरूले पनि यस्ता घटनाहरू बिहोर्नु पर्ने हुन्छ, हाम्रै जीवनमा चाहिँ आइपर्छ। जसले गर्दाखेरि यति आग्रह गर्न चाहन्छु, तपाईँ हामी पनि सचेत रहौँ र आम नागरिकले आफ्नो जिम्मेवारी वहन गरौँ, आफ्नो दायित्व आफ्नो कर्तव्यदेखि टाढा भाग्ने कोसिस नगरौँ। यही आग्रह गर्दै हामी प्रस्तुत गर्न लागिरहेका छौँ आजको यो उहाँको प्रवेश लिम्बू र प्रवेश लिम्बूको आमासँग गरिएको कुराकानी हामी राख्नेछौँ। कृपया अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। जयन्तीजीले 50,000 दिने घोषणा पहिले पनि गर्नुभएको थियो र हामीले सम्पर्क गर्दाखेरि हुन्छ तपाईँहरू भिडियो बनाउनुहोस् कसरी खबर गर्नुभएको छ उहाँलाई चाहिँ म 50,000 दिन तयार छु भन्ने भएको छ, हामीले पक्कै पनि उहाँको नम्बर लिएर सम्पर्क गर्ने कोसिस गर्नेछौँ। र उहाँले यति राम्रो काम गर्नुभयो कि उहाँ सहचालक मान्छे, उहाँ खाजा खान जाँदा खाना खान जाँदा त्यहाँ देखिसकेपछि र फोटोमा हराएको भनिएको भाइ चाहिँ यही हो भन्ने थाहा पाइसकेपछि दिदीलाई खबर गरिदिनु भयो। दिदीले अब 1.5 महिना भइसक्यो, दिनरात रोएको, त्यो आँसु पनि रुदा रुदा सकिन थालेको बेलामा फेरि खुसी ल्याइदिनु भएको छ जो उहाँ सहचालक हुनुहुन्छ। तपाईँ धेरै निकै ठुलो मान्छे हुनुहुन्छ, तपाईँलाई ती शब्दकोशका शब्दले म बयान गर्न सक्दिनँ, तपाईँको मूल्य कसरी चुकाउन हामीले सक्दैनौँ होला, तर पनि तपाईँले जति इमान्दारिता देखाउनु भयो, जति मानवताको काम गर्नुभयो, त्यो 50,000 इनाम तपाईँको कामको लागि हो, खास तपाईँलाई त्यो 50,000 ठुलो रकम भएन, तर पनि तपाईँले जे काम गर्नुभयो, जस्तो काम गर्नुभयो, त्यसको लागि निकै सराहनीय काम गर्नुभएको छ। त्यसको लागि त्यो इनाम स्वरूप जयन्ती राई जो विदेशमा काम गर्दै बस्नु भएको छ, आफूले दिनचर्या काटिरहनु भएको छ र नेपालमा रहेका धेरै गरिब दुःखीलाई सहयोग गर्छु भन्ने अठोट लिनु भएको छ, उहाँले चाहिँ 50,000 दिन्छु भन्नुभएको छ। पक्कै पनि जयन्तीजीलाई पनि म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। हुन्छ दिदी, अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, फेरि खुसी छाएको छ, त्यो खुसी व्यक्त गर्न मन लागेका त्यस्ता केही कुराहरू छन् भने भनिदिनुहोस् न हामीलाई। मेरो छोरा आयो, अहिले उपर आउँदैछ, बाबु पनि आउनुभयो, बाबुसँग थोरै कुरा गर्छु म होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कि चाहनुहुन्न अब चाहिँ के भन्न मन छ? अब खै के भन्नु, जयन्ती दिदीले चाहिँ धेरै राम्रो काम गर्नुभयो, अब जस अब यो जुनीमा त हामी तिर्न सक्दैन होला, हामीले आमा बाबुले त अब छोराहरू केही गर्छ होला, केही गरेर तिर्नु सक्छ होला। पक्कै पनि त्यो बाबुको उज्जवल भविष्यको कामना गर्छौँ, बाबु अब घर छाडेर जाँदैनन् होला होइन। ल, हराएको जो भनिएको बाबु थिए 1.5 महिनापछि घर आएका छन् र अहिले कमल विनायक गएका थिए भन्नुभएको थियो, भर्खरै यहाँ आइपुगे होइन। बाबु स्वागत छ हजुरलाई, नमस्ते। हजुरको नाम भनिदिनुहोस् त। प्रवेश लिम्बू। प्रवेश लिम्बू है, कहाँ जानुभएको थियो धेरै पछि घर आउनु भयो त है? कहाँ जानुभएको थियो? होटेलमा काम गर्न थाल्नु भएको थियो अरे है, के काम गर्नुभयो त्यहाँ? विशेषसम्म केमा जानुभएको बाबु, कहिले जानुभएको, कसको गाडी चढेर गएको? बाटामा जाँदाखेरि कहाँ कहाँ खाना खाना खाएको त? बाटामा कसले खाना खुवायो कि नै? होटेलमा खाएको। अनि पैसा कसले दिएको त होटेलमा अनि खाना खाँदा चाहिँ? पैसा काम गरेर आफै काम गरे त्यहीँ, अनि त्यसपछि खाना खायो, फेरि हिँड्दै हिँड्दै त्यहाँसम्म पुग्यो हो। साथीले के भनेर लग्नु भएको तपाईँलाई यहाँबाट? त्यो मेरो गाउँ चाहिँ पछि ठुलो भएर आउनु, अहिले गाउँमा जाने उसको गाउँमा अनि पछि ठुलो भएर फर्केर आउने घरमा भन्ने कुरा गर्नुभयो हो उनले। मम्मी बुवाको माया लाग्थ्यो कि लाग्थेन त्यहाँ बस्दाखेरि? कति लागेको थियो? धेरै माया लागेको थियो है, घर जाम जस्तो लागेको थियो कि थिएन? थियो है, घर आउँछु भन्ने सोच लाग्थ्यो कि लाग्थेन? अब ठुलो भएपछि मात्रै घर जान्छु भन्ने लागेको थियो कि अब होइन म त अब घर जान्छु मलाई बस्न मन छैन भन्ने लागेको थियो बाबु? घर आउँथ्यो भन्ने आज भोलि नै घर जाउँ जस्तो लागेको थियो हो। हिजो मम्मी गएपछि कस्तो लाग्यो? मम्मीसँग एकैचोटि झम्टिएर मम्मीसँग घर जाउँ जस्तो लाग्यो कि होइन म त यतै बस्छु जस्तो लाग्यो मम्मी त्यहाँ गइसकेपछि, तपाईँ होटेलमा काम गरिरहेको त्यहाँ ठाउँमा गइसकेपछि? जाम लाग्यो। जाम लाग्यो है। मम्मीले गएर के भन्नुभयो तपाईँलाई त्यहाँ गइसकेपछि? केही भन्नुभएन है। अब यसरी घर छाडेर नजानु ल है, धेरै पढ्नुपर्छ। अहिले कतिमा पढ्नुहुन्छ? अहिले 3मा। 3मा पढ्नुहुन्छ होइन, यस्तो 3मा पढ्ने मान्छे, यस्तो ज्ञानी मान्छे, राम्रो मान्छे, धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ, घरबाटै बसेर ठुलो मान्छे बन्नुपर्छ, अरूको गाउँमा गएर ठुलो भएर आएर हुँदैन है।
मम्मीलाई दुःख नदिने बाबालाई दुःख नदिने ल हवस् हुन्छ है अब धेरै पढ्नुपर्छ स्कुल सधैँ जानुपर्छ है बाहिर बाहिर नहिँड्ने साथीले भनेको पनि के कुरा त मान्नुपर्छ तर यसरी घर छाडेर जाउँ भन्दा नमान्ने ल है हस् पक्कै पनि अब यसरी हस्ताउँदाखेरि कहीँ कतै आफ्नो बारेमा यसरी खोजिरहेछ मम्मीहरूलाई यस्तो भइरहेछ भन्ने कहीँ कतै सुनेको थियो कतै देखिएको थियो भिडियोहरू के थाहा थियो त्यो होटलको मान्छेले साँच्ची राम्रै नै केयर राम्रै आमा बाबु जत्तिकै हामीले राखेको छौँ भन्यो होइन तर यो कानको घाउ चाहिँ किन हेरेन थिएन छेडेर यो औषधि चाहिँ किन दल्दैन यसले त धेरै त पर्दैन त यसलाई त 20-30 रुपियाँ त पर्ला यसो गर्नु हुँदैन भने यो चाहिँ किन हेरेन कपडा कस्तो मैले छ भनेर त मैले पर राखेको छु त्यो चाहिँ त्यो होटलकोले हामीले त बाहिर मुखले त राम्रो गऱ्यौँ यसै गऱ्यौँ उसो गऱ्यौँ ल मखपा ल हामी अब भेट्यौँ त होइन हामी ल होला नि त हाम्रो मन त साँच्ची सफाइ छ है लिम्बूको जस्तो मन कसैको हुँदैन अरे हाम्रो मन सफा ल होला न त ल तपाईँ धेरै धेरै धन्यवाद भने यो कानको गहुँ तर कपडाहरू कस्तो लागेको छ भनेर मैले देखेको छु त्यो होटलमा चाहिँ कसले लगेर राखेको रहेछ त्यो यिनीहरू आफै गयो होला अब त्यो यिनीहरूलाई सोध्नुपर्छ भूपेन्द्रले साथीले कहाँदेखि गाडी चढेर गएको हामी साइकलमा साइकलमा त्यसमा पुग्नुभयो अनि त्यो राति चाहिँ राति भयो अनि पुलमा बस्यौँ अनि कति दिनमा पुग्नुभयो त बाबु त्यहाँ त्यहाँ त्यो बिहानै हिँडेर एक दिनमै बिहानै हिँडेर एक दिनमै अनि त्यो साथीले चिनेको होटल रहेछ कि नचिनेको होटल नचिनेको अनि यसमै काम गरौँ यतै बसौँ भन्यो त्यहाँ होटेलमा चाहिँ काम गर्ने बेलामा त्यहाँको साहु जो हुनुहुन्छ नि उहाँलाई चाहिँ के भनेर बस्नु भएको तपाईँ हामीलाई काम लगाउनुहोस् भनेर भन्नुभएको कि कसरी बस्नु भएको त्यहाँ त्यसले काममा ए उसले भूपेन्द्रले चाहिँ हामी यहाँ बस्छौँ काम गर्छौँ भनेर भन्नुभयो अनि दुवैजनाले त्यहाँ काम गर्न थाल्नुभयो है खास के काम गर्नुभयो त्यहाँ चाहिँ त्यहाँ टेबलको भाडामा हो पैसा चाहिँ कति दिन्छु भन्नुभएको थियो सानो होटल थियो सानो होटल थियो पैसा दिने कुरा भएको थियो कि भएको थिएन थियो थियो कति पैसा सय दिन एक दिनको 100 रुपियाँ तिन दिनको 100 रुपियाँ पक्कै पनि बालबालिकालाई बाल श्रम गराउनुभयो बाल शोषण गर्नुभयो हाम्रो देशमा बाल श्रम गराउन पाइँदैन पक्कै पनि होइन तर पनि उहाँहरूले नबुझेर जानुभयो उहाँको भोको पेट पाल्नका लागि त्यहाँ काम गर्छु भन्नुभयो उहाँहरूले पनि त्यसै बालबालिकालाई काम लगाइदिनु भयो र कानमा छेड्नु भएको रहेछ कान पनि घाउ भयो दिदी अलिकति गुनासो पनि पोख्नु भयो ठिकै छ दिदी छोरा आइपुग्यो सबैभन्दा ठुलो कुरो त्यो हो घरमा उनीहरूले राम्रै राखेको यो कान चाहिँ किन यस्तो भयो ल औषधि त त्यो यसले त धेरै पर्दैन त अनि यो यत्रो घाउ के यो चाहिँ के भएर यत्रो घाउ भएको होटलको मान्छेले माया गरौँ हामी आफ्नै सम्झेर राख्यौँ भन्ने उनीहरूको कुरा आयो होइन तर यो यत्रो कानमा घाउ र त्यो कपडा यति फोहोर छ भनेर मलाई थाहा छ मुन्द्रा लाउने अरे अनि छेडे गरे तर औषधि चाहिँ किन नदलिदिएको यो होटलमा पक्कै पनि एउटा कुरा के हुन्छ भन्दाखेरि उनीहरूमा जो होटेलको साहु हुनुहुन्थ्यो उहाँलाई यस्तो नराम्रो भन्यो भने नसोच्नु होला तर उहाँहरूमा अलिकति मानवता हुन्थ्यो भनेपछि यो बालबालिकालाई काम त पक्कै लगाउनु हुन्थेन उहाँलाई पनि थाहा होला कि होटेल सञ्चालन गरेको मान्छे नेपालमा बालबालिकालाई काम लगाएपछि बालबालिकालाई काम लगाएपछि त कानुन बमोजिम कारवाही हुन्छ भनेर उहाँहरूलाई पनि थाहा होला बाल श्रम गराउन पाइँदैन भन्ने पनि थाहा होला उहाँहरूलाई माया हुन्थ्यो भने त पक्कै पनि काम लगाउनु हुन्थेन दिदी होइन सबैभन्दा ठुलो कुरो छोरा घर आइपुग्यो डेढ महिनापछि गर्वको कुरो हो खुसीको कुरो हो त्यो अनुहारमा चमक देखिरहेछौँ त्यो आँसु झरे पनि खुसीको आँसु झरिरहेछ पक्कै पनि मुसुमुसु हाँसिरहनु भएको छ त्यो आँसु अब कहिले नमेटियोस् बाबु घरबाट कहिले निस्कन्न भन्नुभएको छ हामीसँग पनि अब निस्कनु हुँदैन होला आमा बुबाको माया लागेको थियो घर जाउँ जाउँ लागेको थियो भन्ने कुरा गर्नुभएको छ पक्कै पनि निस्कनु हुँदैन है हुन्छ अब ननिस्कनु ल मम्मी कति रोनु भएको छ नि बाबु यसरी घरबाट हराएपछि है ल यहाँहरूलाई धेरै धेरै धन्यवाद दिदी अर्को साथी